नमस्कार साथीहरु, म राजु पौडेल। तपाईहरुलाई आफूले सिकेका शेयर बजारसँग सम्बन्धित, बीमा बजारसँग सम्बन्धित र शेयर र बीमा बजारमा प्रयोग हुने प्रविधिसँग सम्बन्धित ज्ञानहरु शेयर गरौं, बाँडौं भन्ने उद्देश्यले हामीले यो च्यानल सुरु गरेका थियौं। यही च्यानलमा तपाईलाई आज पनि म हार्दिक स्वागत गर्न चाहन्छु र आज म तपाईहरु समक्ष एकदमै नयाँ लगानीकर्ताहरु जो अहिले नेपालको शेयर बजारमा धेरै नयाँ लगानीकर्ताहरु प्रवेश गर्दै हुनुहुन्छ, प्रवेश गरिराख्नु भएको छ, देश विदेशबाट शेयर बजारको बारेमा जिज्ञासा राखिराख्नुहुन्छ, त्यस्ता लगानीकर्ताहरुलाई मध्यनजर राखेर यो भिडियो तपाईहरु समक्ष प्रस्तुत गरेको छु। धेरै लगानीकर्ताहरुको के जिज्ञासा रहन्छ त भन्दा बजारमा कति बेला शेयर खरिद गर्यो भने त्यो कम्पनीले वितरण गर्ने लाभांशमा हामी पनि सहभागी हुन पाउँछौं भन्ने धेरै लगानीकर्ताहरुको जिज्ञासा रहेको हुन्छ। त्यही जिज्ञासा मेटाउनको लागि म तपाईहरु समक्ष यो भिडियो लिएर प्रस्तुत भएको छु र हाम्रो यो भिडियोमा, हाम्रो यो च्यानलमा तपाईहरु पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हामीलाई अझ प्रोत्साहन गर्नको लागि, हामीलाई अझ हौसला दिनको लागि यो भिडियोको तल लेखेको सब्स्क्राइब बटनमा एक क्लिक गर्न नभुल्नु होला र साथै आगामी दिनमा आउने महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरु हेर्न चाहनुहुन्छ भने सँगै रहेको बेल बटनमा पनि एक क्लिक गर्न नभुल्नु होला भन्दै आजको यो प्रस्तुतितर्फ तपाईहरुको ध्यान केन्द्रित गराउन चाहन्छु। मैले अगाडि नै भनिसके अहिले धेरै नयाँ बिगिनर इन्भेस्टरहरु शेयर मार्केटमा प्रवेश गरिराख्नु भएको छ, प्रवेश गर्ने रहर गरिराख्नु भएको छ, प्रवेश गर्नको लागि विभिन्न जिज्ञासाहरु राखिराख्नु भएको छ र तिनी जिज्ञासाहरु मध्ये धेरै लगानीकर्ताहरुको जिज्ञासा के रहन्छ त भन्दाखेरि हामीले कहिले कुन मितिमा शेयर खरिद गर्यो भने त्यो कम्पनीले वितरण गर्ने लाभांशमा सहभागी हुन पाउँछौं, अर्थात त्यो कम्पनीको लाभांश हामीले पाउन सक्छौं। बुक क्लोज मिति भनेको के हो र यो बुक क्लोज मिति पछि मूल्य समायोजन कसरी गरिन्छ, बोनस कसरी पाइन्छ, नगद लाभांश कसरी पाइन्छ, स्टक डिभिडेन्ड कसरी पाइन्छ, राइट शेयर कसरी पाइन्छ भन्ने धेरै नयाँ लगानीकर्ताहरुको जिज्ञासा रहेको छ। त्यही जिज्ञासामा बुक क्लोज भनेको त्यो मितिसम्म शेयर खरिद गर्नेले मात्र लाभांशमा सहभागी हुन पाउने, बुक क्लोज मिति पछाडि शेयर खरिद गर्ने व्यक्तिले लाभांशमा सहभागी हुन नपाउने, अर्थात शेयर लाभांश प्राप्तको लागि शेयर खरिद गर्ने अन्तिम दिनको भोलिपल्टको मितिलाई हामी बुक क्लोज मिति भनेर भन्दछौं। जस्तै उदाहरणको लागि कुनै XYZ कम्पनीले मंसिर 5 गतेलाई बुक क्लोज मिति राख्यो, मंसिर 5 देखि मंसिर 25 गतेसम्मलाई बुक क्लोज मिति राखियो भने अब हामी नयाँ लगानीकर्ताले के कुरा बुझ्नु पर्यो भन्दा मंसिर 4 गतेसम्म शेयर खरिद गर्यौं भने त्यो कम्पनीको लाभांशमा हामी सहभागी हुन पाउँछौं। यदि मंसिर 5 गते, 6 गते अथवा 7 गते गएर शेयर खरिद गर्यौं भने हामी त्यो कम्पनीको लाभांशमा सहभागी हुन पाउनौं। त्यसकारण हामीले के कुरामा ध्यान दिनु पर्यो भन्दा कुन कम्पनीको बुक क्लोज कहिले हुँदैछ र कति लाभांश दिँदैछ त्यसका आधारमा शेयर खरिद गर्नुपर्ने हुन्छ। त्यसका आधारमा हामीले शेयर किन्नुपर्ने हुन्छ। यदि शेयर बेच्ने हो भने त्यो बुक क्लोज भन्दा अगाडिकै मितिमा बेच्नुपर्ने हुन्छ, किनभने बुक क्लोज नजिकको मितिमा मार्केटमा शेयरको भ्यालु बढेको हुन्छ। अब तपाईहरुले शेयर किन्ने कि अथवा भएको शेयर बुक क्लोज मिति भन्दा अगाडि बेच्ने भन्ने कुरा बजारको ट्रेन्डलाई हेरेर विश्लेषण गर्नुपर्ने हुन्छ। यदि बजार बढ्ने क्रममा छ, बुलिश ट्रेन्डमा छ भने बुक क्लोज अगाडि शेयर बेच्नु हुँदैन, अझ शेयर खरिद गर्नुपर्ने हुन्छ। किन भन्दा बुक क्लोज पछि मूल्य समायोजन भएपछि पनि फेरि शेयरको मूल्य बढ्दै अगाडि बढ्न सक्छ। यदि बजार बेयरिश ट्रेन्डमा छ, बजार घट्दो क्रममा छ भने हामीसित भएको शेयर पनि बुक क्लोज भन्दा अगाडि बेचेर बजारबाट निक्लँदा उत्तम हुन्छ भन्ने कुराको पनि म जानकारी गराउन चाहन्छु। र बुक क्लोजको मिति पछि तपाईहरुले शेयर किन्नु भयो भने कम्पनीले घोषणा गरेको लाभांशमा सहभागी हुन पाउनुहुन्न। जस्तै मंसिर 5 गते कुनै XYZ कम्पनीको बुक क्लोज थियो भने अब मंसिर 5 पछाडि किनेको शेयरमा हामी लाभांशमा सहभागी हुन पाउँदैनौं। तपाईहरुले कम्तीमा मंसिर 4 गतेसम्म शेयर किनिसक्नुपर्ने हुन्छ र शेयर किनिसकेपछि कुनै पनि कम्पनीको लाभांशमा हामी सहभागी हुन पाउँछौं यदि 4 गतेसम्म किन्यौं भने। र कम्पनीले 5 गते मूल्य समायोजन गर्छ, त्यो मूल्य समायोजन गरिसकेपछि हामीले यदि शेयर खरिद गर्यौं भने त्यो कम्पनीले वितरण गर्ने लाभांशमा हामी सहभागी हुन पाउँदैनौं, अर्थात त्यो कम्पनीले घोषणा गरेको लाभांश हामीले लिन
पाउँदैनौ भन्ने कुराको जानकारी गराउन चाहन्छु। र बुक क्लोज पछि कम्पनीको मूल्य समायोजन हुन्छ। मूल्य समायोजन किन हुन्छ त भन्दाखेरि त्यस पछाडि किन्ने लगानीकर्ताहरूले यो मुनाफामा सहभागी हुन नपाउने भएको हुनाले पहिलो 4 गतेको मूल्य भन्दा 5 गतेको मूल्य कममा उसले खरिद गर्न पाउँछ। र यो मूल्य समायोजन कसरी निकालिन्छ, डिभिडेन्ड कसरी पाइन्छ, स्टक डिभिडेन्ड कसरी पाइन्छ, राइट शेयर पछि मूल्य कसरी समायोजन हुन्छ भन्ने कुराको जानकारी म तपाईहरुलाई चार्ट मार्फत देखाउन चाहन्छु। यी चार्टहरू हेरेर तपाईहरु छर्लङ्ग हुनुहुनेछ भन्ने आशा गर्दछु। अब तपाईहरुको ध्यान म यी मूल्य समायोजनका चार्टहरूतर्फ केन्द्रित गराउन चाहन्छु। साथीहरु, अब म तपाईहरुलाई विभिन्न चार्टहरू मार्फत मूल्य समायोजन कसरी गरिन्छ र नगद लाभांश, बोनस लाभांश र राइट शेयर कसरी प्राप्त गरिन्छ भन्ने बारेमा जानकारी दिन गइराखेको छु। ध्यान दिएर सुनिदिनु होला। बुक क्लोज मितिपछि नगद लाभांशको मूल्य समायोजन कसरी हुन्छ भन्ने जुन तपाईहरुको जिज्ञासा छ, त्यो जिज्ञासा सर्वप्रथम म मेटाउन चाहन्छु। मानौ कुनै कम्पनीले मिति 2077 मंसिर 5 गतेलाई बुक क्लोज मिति तोक्यो। बुक क्लोज मिति भनेको के हो भनेर माथि नै मैले भनिसकेको छु। अब हामीले लाभांश लिन चाहने हो भने दोस्रो बजारबाट 4 गतेसम्म शेयर खरिद गरिसक्नु पर्दछ। 4 गतेसम्म शेयर खरिद गर्नेले उक्त कम्पनीले घोषणा गरेको लाभांश प्राप्त गर्न सक्छ। यदि तपाईले 5 गतेपछि अथवा 5 गते शेयर खरिद गर्नुभयो भने लाभांशमा सहभागी हुन पाउनुहुन्न। 4 गतेको त्यो शेयरको अन्तिम मूल्य 1000 रुपैयाँ रहेछ। XYZ कुनै कम्पनीको मंसिर 4 गतेको दोस्रो बजारमा शेयर मूल्य 1000 रुपैयाँ रहेछ। त्यो कम्पनीले 40% नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ। अब 5 गते शेयर खरिद गर्ने लगानीकर्ताले लाभांश नपाउने भएकोले सो दिन कारोबार हुँदा शेयरको मूल्य प्रति शेयर नगद लाभांश बराबरले घट्ने छ भन्ने कुराहरू तपाईहरुले बुझ्नु पर्यो। 4 गते शेयर खरिद गर्नेले लाभांश पाउने भयो, त्यही भएर उसले बढी मूल्य तिर्यो, 1000 रुपैयाँ तिर्यो पर किता। अब 5 गते शेयर खरिद गर्ने लगानीकर्ताले लाभांश नपाउने भएको हुनाले प्रति शेयर 40 रुपैयाँ नगद लाभांश घटाइसकेपछि आउने रकममा उसले शेयर खरिद गर्न पाउँछ। अब यो कसरी निकालिन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। नगद लाभांशको बुक क्लोज पछिको मूल्य समायोजन निकाल्ने सूत्र हजुरहरूले थाहा पाउनु पर्यो। जस्तै बुक क्लोज भन्दा अघिल्लो दिनको शेयरको अन्तिम मूल्यबाट प्रति शेयर नगद लाभांश घटाइसकेपछि 5 गतेको उक्त कम्पनीको शेयरको मूल्य निक्लनेछ। जस्तै 1000 रुपैयाँ 4 गते थियो, प्रति शेयर उसले 40 रुपैयाँ नगद लाभांश दियो, 1000 - 40 गर्दा 960 आयो। अब मंसिर 5 गते त्यो शेयरको कारोबार 960 बाट सुरु हुनेछ। अब मंसिर 5 गते शेयर खरिद गर्ने लगानीकर्ताले 1000 रुपैयाँ तिर्नु परेन, 960 तिरे हुन्छ र उसले त्यो शेयरमा जुन 4 गते लगानी गरेको थियो 1 किता शेयर बराबर उसले 40 रुपैयाँ प्राप्त गर्दछ। अब तपाईहरुलाई के कुराको जानकारी गराउन म चाहन्छु भने बुक क्लोज भन्दा अघिल्लो दिनहरुमा शेयर खरिद गर्ने कि बुक क्लोज पछिका दिनहरुमा शेयर खरिद गर्ने भन्ने कुराको विश्लेषण त्यति बेलाको बजारको ट्रेन्डलाई हेरेर गर्नुपर्ने हुन्छ। यदि बजार त्यति बेला बुलिश ट्रेन्डमा छ भने बुक क्लोज भन्दा अगाडि शेयर खरिद गर्नु राम्रो हुन्छ, बोनस खानु राम्रो हुन्छ। बुक क्लोज पछि फेरि त्यो शेयरको मूल्य बढ्दै माथि जान्छ। यदि बजारको ट्रेन्ड बियरिश ट्रेन्डमा छ भने बुक क्लोज भन्दा अगाडि शेयरको मूल्य बढेको हुन्छ, त्यो बढेको मूल्यमा शेयर बेच्ने। त्यसपछि बुक क्लोज पछि त्यो बियरिश ट्रेन्डमा बजारको मूल्य शेयरको मूल्य घट्दै तलतिर जान्छ, त्यति बेला तपाईहरुले शेयर उठाउँदा बढी फाइदा हुन्छ। त्यसकारण बजारको ट्रेन्डलाई हेरेर बोनस खाने कि अथवा बुक क्लोज भन्दा अगाडि शेयर बेच्ने कि बुक क्लोज भन्दा अगाडि शेयर किन्ने कि अथवा बुक क्लोज भन्दा पछाडि शेयर किन्ने भन्ने कुराको निर्णय गर्नुपर्ने हुन्छ। अब तपाईहरुको अर्को जिज्ञासा के छ भने जस्तै हामीले 1000 रुपैयाँ हालेर शेयर खरिद गर्यौं 100 किता, हामीले 1 लाख लगानी गर्यौं, 5 गते त्यसको मूल्य घटेर 960 मा आयो। अब हाम्रो शेयरको भ्यालु कति हुन्छ भन्ने जुन तपाईहरुको जिज्ञासा छ त्यो जिज्ञासा पनि म मेटाउन चाहन्छु। 1000 × 100 गर्दा तपाईहरुले 1 लाख लगानी गरेकै हो। अब बुक क्लोज पछि मूल्य घटे पनि शेयरको मूल्य र प्राप्त हुने लाभांश सहितको कुल सम्पत्ति तपाईहरुको 1 लाखै हुन्छ। कसरी हुन्छ भन्दा 960 × 100 +
100 इन्टु 40 गर्दाखेरि 1 लाखै हुन्छ। 960 मङ्सिर 5 गतिको सेयरको मूल्य 100 किता हामीसँग सेयर छ। 960 इन्टु 100 प्लस हामीसित 100 सेयरमा 40 रुपियाँको दरले हामीले नगद लाभांश प्राप्त गरेका छौँ। यसरी हाम्रो सेयरको भ्यालु 1 लाखै हुन्छ। अब हामीले नगद लाभांश कति पाउँछौँ भन्ने तपाईँहरूको जुन जिज्ञासा छ, तपाईँहरूसँग 100 किता सेयर छ, 1 किता सेयर तपाईँले 1000 रुपियाँ हालेर खरिद गर्नुभएको छ, 1 लाख लगानी गर्नुभएको छ, 1 लाखको 40% पाउने हो कि भन्ने तपाईँहरूको जिज्ञासा हुनसक्छ। त्यस्तो होइन। कुनै पनि कम्पनीले नगद लाभांश सेकेन्डरी मार्केटबाट खरिद गरेको मूल्यमा होइन, पार भ्यालुमा दिन्छ। पार भ्यालु भनेको 100 हुन्छ। कुनै पनि कम्पनीको आइपिओमा हामीले लगानी गर्दा जति लगानी गरेका हुन्छौँ, 1 किता बराबर 100 रुपियाँ लगानी गरेका हुन्छौँ, त्यही 100 रुपियाँमा हामीले नगद लाभांश पाउने हो। जस्तै यहाँ 100 रुपियाँ त्यसको भ्यालु हो। 100 हामीसँग सेयर किता छ, 100 इन्टु 100 गर्दा 10,000 भयो। 10,000 को 40% भनेको 4,000 हो। हामीले नगद पैसा अब 4,000 त्यो कम्पनीबाट प्राप्त गर्छौँ। हाम्रो बैंक खातामा 4,000 रुपियाँ आउँछ। अब बोनस सेयर दिइसकेपछि बोनस सेयर पछिको बुक क्लोजिङको अवस्था पछिको मूल्य समायोजन कस्तो हुन्छ भन्ने पनि तपाईहरुलाई जिज्ञासा हुन सक्छ। यसको सूत्र यस्तो प्रकारको छ। बुक क्लोज भन्दा अघिल्लो दिनको सेयरको मूल्यलाई 1 प्लस बोनस सेयर दरले भाग गरिसकेपछि बोनस सेयर पछिको मूल्य समायोजन निक्लिन्छ। जस्तै माथिको उदाहरणमा मानव कम्पनीले 50% बोनस सेयर दिने निर्णय गर्यो भने मूल्य समायोजन यसरी गरिन्छ। बुक क्लोज पछिको मूल्य 1000 मूल्य डिवाइडेड बाई 1 प्लस 0.5। 1 भनेको त्यो बोनस सेयरको भ्यालु, 0.5 भनेको 50% जुन बोनस दिएको छ, भाग गरिसकेपछि अब हामीले 4 गते 1000 रुपियाँ तिरेर खरिद गरेको सेयर मङ्सिर 5 गते त्यसको मूल्य कतिमा झर्यो त भन्दा 666 रुपियाँ 66 पैसामा झर्यो। यदि मङ्सिर 5 गते खरिद गर्ने लगानीकर्ताले 666 तिर्नी भयो, मङ्सिर 4 गते खरिद गर्ने लगानीकर्ताले 1000 तिर्नी भयो, मङ्सिर 5 गते खरिद गर्नेले 50% बोनस पाएन, मङ्सिर 4 गते खरिद गर्नेले 50% बोनस पायो। अब बोनस कसरी पाउँछौँ त भन्दा जस्तै लगानीकर्ताले 100 कितामा 50% बोनस पाउँदा 100 इन्टु 50 डिवाइडेड बाई 100 गर्दा 50 किता सेयर उसको थपिनेछ। अब उसको 100 प्लस 50 किता गर्दा 150 किता सेयर पुग्यो। अब अर्को छ हकप्रत सेयर दिँदा बुक क्लोज पछिको मूल्य कसरी समायोजन गरिन्छ। नम्बर 1 मा तपाईहरुले हकप्रत सेयर भनेको के हो भनेर बुझ्नुपर्ने हुन्छ। हक भनेको जसको त्यो सेयरमा हक लाग्छ, उनले इस्यु गरेको राइट सेयरमा जसले आवेदन दिन पाउँछ त्यसलाई हकप्रत सेयर भनेर भनिन्छ। जस्तै ए भन्ने व्यक्तिले मङ्सिर 4 गते सेकेन्डरी मार्केटबाट 100 किता 1000 को दरले सेयर खरिद गर्यो। अर्को बी भन्ने मान्छेले सेयर खरिद गरेको छैन त्यो कम्पनीको भने बी भन्नेको यो राइट सेयरमा हक हुँदैन, ए भन्नेको राइट सेयरमा हक हुन्छ। जसको सेयर अलरेडी पहिल्यै छ र त्यो कम्पनीले राइट सेयर निकाल्यो भने त्यसको हक हुन्छ त्यसमा आवेदन गर्ने। जसको त्यो कम्पनीको सेयर छैन त्यसको राइट सेयरमा हक हुँदैन। यदि ए भन्ने व्यक्तिले राइट सेयरमा आवेदन गरेन भने त्यो सेयर अक्सनमा जान्छ। अक्सनमा गइसकेपछि जुनसुकै लगानीकर्ताले पनि लगानी गर्न सक्छ। अब मूल्य समायोजन कसरी हुन्छ भन्दा बुक क्लोज भन्दा अघिल्लो दिनको सेयरको मूल्य प्लस हकप्रत सेयरको अंकित मूल्य भाग 1 प्लस हकप्रत सेयरको दर, यो सूत्र हो हकप्रत सेयरको बुक क्लोज पछिको मूल्य समायोजन गर्ने सूत्र। मानौ माथिको उदाहरणमा कम्पनीले 1:1 हकप्रत सेयर जारी गर्ने भयो। अब बुक क्लोज पछि त्यो कम्पनीको सेयर 1000 बाट घटेर 550 मा आउँछ। कसरी आउँछ भन्ने सन्दर्भमा 1000 प्लस 100, 1000 प्लस 100 गर्दा 1100 भयो। राइट सेयर उसले 1:1 का दरले दिएको छ। 1 प्लस 1 ले भाग गर्दा 550 आयो। लगानीकर्ताले 100 किता सेयरमा हकप्रत सेयर मार्फत 100 किता थप सेयर पाउने भयो। 1:1 भनेको 1 किता बराबर 1 किता पाउने हो। यदि कम्पनीले 100% राइट सेयर नदिएर 50% दिएको हुन्थ्यो भने हामीले के गर्थ्यौं भन्दा 1000 प्लस 50 डिवाइडेड बाई 1.50 का दरले भाग गरेर त्यसको मूल्य निकाल्थ्यौं 5 गतेको, र उसले राइट सेयर पनि 1 किता बराबर 1 किता नपाएर 2 किता बराबर 1 किता पाउँथ्यो। यसरी
हकप्रत सेयरको मूल्य समायोजन गरिन्छ, हकप्रत सेयर पाइन्छ भन्ने कुराको जानकारी गराएँ। यो जानकारी पछि अब तपाईहरुले नगद लाभांश भनेको के हो, नगद लाभांश पछि मूल्य समायोजन कसरी हुँदो रहेछ, बोनस भनेको के हो, बोनस लाभांश कसरी प्राप्त गरिन्छ, कसरी बोनस लाभांश पछि मूल्य समायोजन हुँदो रहेछ, हकप्रत सेयर भनेको के हो, हकप्रत सेयरमा कसको हक लाग्छ, हकप्रत सेयर पछि मूल्य समायोजन कसरी हुन्छ र हकप्रत सेयर कसरी पाइन्छ भन्ने कुराको महत्त्वपूर्ण जानकारी लिएर अब बजारमा सजिलैसँग कारोबार गर्न सक्नुहुनेछ भन्ने आशा मैले लिएको छु। यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियो हेरिसकेपछि अरूलाई पनि सिक्ने र सिकाउने हाम्रो जुन अभियान छ, यो अभियानलाई साथ दिनको लागि यो भिडियो शेयर गर्न नभुल्नुहोला। साथै हामीलाई अझ प्रोत्साहन गर्नको लागि भिडियोको तल कमेन्ट गर्न नभुल्नुहोला। लाइक र डिसलाइक पनि गर्न सक्नुहुन्छ, यदि मन परेन भने डिसलाइक पनि गर्न सक्नुहुन्छ भन्ने कुराको जानकारी गराउँदै आजलाई यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।